अगर गार्ड पनि बराबर हो ड्राइभर पनि बराबर हो प्राइम मिनिस्टर पनि बराबर हो त्यो दुवै त्यो सोसाइटीलाई मैले चित्तबुद्ध कुरो भन्नुपर्छ पिके क्याम्पस जनताको ससुराली भन्दाखेरि मलाई नारा लगाएर एकाडेमीबाट नारा लगाएर दुनियाँ भएर मैले चाहिँ ठुलो खेपेको छु सभामा सधैँ हुतराजको प्रशंसा हुन्थ्यो भन्थे अब हुतराज आउँछ केही न केही योजना बनाउँछ त्यही सभामा खास खुस हुतराजको विरोध पनि हुन्थ्यो भन्थे अब हुतराज आउँछ त्यसको मोजा गनाउँछ समुद्र मन्थनमा एकातिर देउताहरू थिए एकातिर दैत्यहरू थिए त्यो बेला महिलाहरू कहाँ लुक्नुभयो काम गर्ने बेलामा लुक्नुभयो त्यसैले अधिकारमा पनि चुक्नुभयो अहिले पनि पुताना र होलिका मारेको कथा भन्दा महिलाहरू हाँस्नुहुन्छ दिनबन्धु पण्डितले कृष्णजीले लगेर मारिदिए पुतानालाई घाँती निजरेर भन्यो भने बुल्लुक बुल्लुक धोती उचाल नाच्नुहुन्छ सोमबार आउनुहुन्न चुरा पोते लाएर स्वर सिङ्गार गरेर पशुपति धाउँछन् लोनीबाट आउँदाखेरि चाहिँ खरान रङको म्याक्सी लाएर रुजाए बिराली जस्तो भएर आउँछ म त खास भने रङ्गमञ्चको विद्यार्थी म सबैभन्दा बढी मैले नेपालमा नाटक गरेको छु अरू सबैको नेपालमा नभएको मान्छेको भन्दा बढ्दो काम चाहिँ मैले के गरेको छु भने नेपालमा सबैभन्दा बढी गाइजा गर्ने मान्छे म मात्रै हो जय होस् ताई जय होस् जय होस् सबैको जय नमस्कार चियापान विथ नरेश भट्टराईमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म हुँ नरेश भट्टराई चियापानको प्रायोजक नेभीको बिस्कुट बिस्कुट भनेकै नेभीको देशकै सबैभन्दा जेठो बिस्कुट र यो चियापानलाई पावर प्रदान गरेको छ चियापान सम्भवतः देशकै पहिलो टी लाउन्ज जुन बालुवाटारमा छ र आजको यो चियापान बसाइमा कुराकानीमा एक त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो कविताबाट नै हामीलाई मनोरञ्जन प्रदान गर्नुहुन्छ केही सन्देश दिनुहुन्छ रमाइलो माहौल बनाउनुहुन्छ मलाई साह्रै मनपर्ने व्यक्तित्व शैलेन्द्र सिमखडा स्वागत छ दाई यहाँलाई धन्यवाद नमस्कार दाई अब यो चियापानमा 100 बढी किसिमका चिया पाइन्छ अब दाईलाई मनपर्ने चिया चाहिँ कुन हो म त्यही चिया बनाउँछु चिया पहिला कतिको पिइन्छ यो सोध्नु पऱ्यो अब चिया पिउँछु अहिले चाहिँ मैले अलिकति आफूलाई परिवर्तन गरेर ग्रिन टी खाने गरेको छु ओके दाईलाई ग्रिन टी मनपर्छ अब यो चिया बन्नका लागि यसको रङ यसको स्वाद आउनका लागि चाहिँ दाई 3 मिनट जति समय लाग्छ हास्य व्यङ्ग्य कविताका कुरा व्यङ्गात्मक कविता जुन रूपमा दाई लेख्नुहुन्छ जुन रूपमा प्रस्तुत गर्नुहुन्छ यो बेजोड लाग्छ मलाई कसरी फुर्छ दाई सृजना भन्ने कुरो सबैसँग हुन्छ त्यो तरिका मात्रै मिलाउने हो है सबैलाई मनपर्ने कुरो त थाहा हुन्छ होइन उहाँहरूलाई मनपर्ने कुरो 80% लेख्छु मैले भन्नुपर्ने कुरो 20% हाल्छु त्यसमा ओके किनभने उहाँहरूलाई नि त उचाल्नु पऱ्यो नि त मात्रै ल्याउनु पऱ्यो नि त मैले सुनाउनु पर्ने कुरो 20% हाल्छु उहाँहरूलाई मनपर्ने कुरो 80% लेख्छु अब लेख्दा फेरि लेभल हेर्नुहोस् फेरि कस्तो अप्ठ्यारो त्यहाँ अगाडि प्रधानमन्त्री बस्नुभएको हुन्छ पछाडि हुँदै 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 सचिवहरू मन्त्रीहरू सचिवहरू हुँदै गएर पछाडि ड्राइभरहरू पनि बसिया हुन्छ त्यो ड्राइभर पनि मेरो लागि त बराबर हो नि दर्शक होइन त मलाई त गार्ड पनि बराबर हो ड्राइभर पनि बराबर हो प्राइम मिनिस्टर पनि बराबर हो त्यो दुवै त्यो सोसाइटीलाई मैले चित्तबुद्ध कुरो भन्नुपर्छ 13-14 वर्षदेखि चाहिँ जुन एक्टिभ भएर दाई हिँड्नु भएको छ कविता वाचन गर्नुहुन्छ र गाई जात्रामा दाईको प्रस्तुति हुन्छ हुन्छ होइन हेर्दै आएको छौँ वर्षौँदेखि हामीले अब कलाकारको रूपमा पनि केही सिरियलहरू दाईले खेल्नुभयो पर्दामा देखिनुभयो तर कलाकार भन्दा पनि दाईलाई रुचाइएको भनेको सबैभन्दा बढी चाहिँ यो कविकै रूपमा हो होइन यो सब मिडियामा भर पर्ने कुरो हो म मिडियामुखी छैन मलाई चाहिँ के मनपर्छ भने शैलेन्द्र सिमखडा भन्ने सबैले नाम सुन्नुहोस् कसैले पनि नचिनोस् त्यही भएर कविता भन्ने मात्र काम गर्यो खेल्ने कामलाई अनि खेल्ने काम त्यो गऱ्यो बढी देखिनु पर्ने भयो अनि मेरो चाहिँ खास म त के भने मिडियाले गर्दाखेरि मिडिया थिएन पहिला म त खास भने रङ्गमञ्चको विद्यार्थी म सबैभन्दा बढी मैले नेपालमा नाटक गरेको छु कति खेल्यो म नेपालको अब प्रज्ञा प्रतिष्ठानमा 2037 2073 भएको नाटकको मुख्य पात्रको रूपमा मैले खेलेको छु सबभन्दा बढी मैले रङ्गमञ्चमा देखिने काम हजुर अभिनय गर्ने काम कुनै पनि नाटकमा मेरो छुटेको छैन सिरियल र फिल्ममा चाहिँ किन त्यही रूपमा आइएन अनि सिरियलमा चाहिँ नि पहिला टेलिभिजनले त्यति पैसा दिन पनि सक्दैन थियो अनि पार्ट टाइम भयो नि त मेरो त अफिस उता भयो उसलाई अफिसलाई मान्यता दिँदा फेरि नाटकमा बढी भयो नाटक सधैँ भइरहन्थ्यो अनि पार्ट टाइम भयो अनि त्यसपछि त्यही प्रज्ञा प्रतिष्ठानमा मैले गाई यात्रा सुरु गरेँ पनि त्यही हो र अरू सबैको नेपालमा नभएको मान्छेको भन्दा बढ्दो काम चाहिँ मैले के गरेको छु भने नेपालमा सबैभन्दा बढी गाई यात्रा गर्ने मान्छे म मात्रै हो 2037 अहिलेसम्म राजा वीरेन्द्र बित्नु भए बेला 1 साल गरिनँ होइन त्यो अनवरत मैले गाई यात्रा गरेको छु अरू कसैले पनि यति गाई यात्रा गरेको छैन दाईका दर्शक हुन बाँकी कोही छन् नेपालमा ठुला नामहरूमा ठुला नाममा त छैन
तर एकदम विकट ठाउँतिर चाहिँ जनताहरू चाहिँ हुनुहुन्छ बाँकी चिया पिउँदै चियर्स गरौँ त्यसपछि मूल बन्छ अझ दाईको दाई कस्तो बनायो मैले चिया एकदम राम्रो छ ग्रिन टी दाइले मनपर्ने फ्लेभर चाहिँ मनपर्ने फ्लेभर होइन यसमा नि पास भयो अब दाईलाई आफूले लेखेका धेरै कविताहरू छन् प्रस्तुत गरेका धेरै कविताहरू छन् तर पनि अहिलेको यो समयमा सुनाउन लागेको चाहिँ कुन कविता हो दाई मैले एउटा नयाँ सृजना गरेको छु त्यो चाहिँ नि अब मैले चाहिँ नि के भने यो एउटा साहित्यिक जमातमा गएर भन्नको लागि व्यङ्ग्य कसरी भन्नुपर्छ भनेर सानो बनाएको छु त्यो सुनाउँछु है त प्लिज अब यसमा एउटा क्षमा माग्नुपर्ने के छ भने हुतराज भन्ने कसैको नाम मेलखान गएमा क्षमा माथि माग हुँदै हुतराजको मोजा कविताको शीर्षक हुतराज समाजमा एउटा प्रतिष्ठित मान्छे सबैले उसलाई इमान्दारी र मेहनती पनि भन्थे सभामा सधैँ हुतराजको प्रशंसा हुन्थ्यो भन्थे अब हुतराज आउँछ केही न केही योजना बनाउँछ त्यही सभामा खासखुस हुतराजको विरोध पनि हुन्थ्यो भन्थे अब हुतराज आउँछ त्यसको मोजा गनाउँछ कुरा पछाडि गरिन्थ्यो हुतराजको अगाडि यो कुरो कसैले बकेन कुरा पछाडि गरिन्थ्यो हुतराजको अगाडि यो कुरो कसैले बकेन हुतराजको मोजाले सभाको सभ्यतासँग मेल खान कहिल्यै सकेन सभा भनेको सम्झौता र सहमति रहेछ त्यही सभामा हुतराजलाई नयाँ मोजा किनिदिने प्रस्ताव पास भएछ हुतराजले भोलिपल्ट नयाँ मोजा पाएछ नयाँ मोजा लाएर सभामा आएछ सभा उस्तै दुम दुम्ती गनाइरहेछ चर्को आवाज आयो हुतराजको निरीक्षण भयो बिचरा हुतेले दुवै गोडामा नयाँ मोजा लाएछ हिजोको गनाउने मोजा चाहिँ कोटो खल्तीमा लाएछ यसबाट के शिक्षा पाइन्छ यसबाट के शिक्षा पाइन्छ उपलब्धि मात्र भएर हुँदैन आचरण पनि चाहिन्छ सभा सुगन्धित बनाउन प्राकृतिक तत्त्वहरूमा गाइएछ श्रीखण्ड धुपी कस्तुरी सभा दुम दुम्ती गनाइरहेछ परिवर्तनको प्रयासले सभा सुगन्धित भएनछ परिवर्तनको प्रयासले सभा सुगन्धित भएनछ विकृति नै खल्तीमा हालेर हिँडेपछि प्रकृतिको पनि केही लाग्दो रहेनछ हरेकचोटि हुतराजले मोजा फेर्दा हामीले परिवर्तन भन्यौँ 2007 सालमा क्रान्ति भयो हुतराजले मोजा फेर्यो पुरानो मोजा खल्तीमै हालेछ सभा गनाइरह्यो 46 सालमा आन्दोलन भयो हुतराजले मोजा फेर्यो पुरानो मोजा खल्तीमै हालेछ सभा गनाइ नै रह्यो 62-63 आन्दोलन भयो हुतराजले अत्याधुनिक मोजा लायो जो अहिलेको चलन चल्तीमा छ 62-63 आन्दोलन भयो हुतराजले अत्याधुनिक मोजा लायो जो अहिलेको चलन चल्तीमा छ अहिले पनि सभा त्यस्तै दुर्गन्धित छ किनकि त्यो गनाउने मोजा अहिले पनि हुतराजकै खल्तीमा छ दाइ बडो मार्मिक समय सान्दर्भिक ठिक छ चित्त बुझ्दै यो तपाईँलाई उपहार यो थ्याङ्क यू सो मच दाइ यो मैले मौका पाएँ मेरै कार्यक्रममा यो दाइको बिल्कुलै पहिलोचोटि लन्च हुँदैछ यो है थ्याङ्क यू सो मच दाइ दाइले लेखेर वाचन यही कार्यक्रमको लागि पहिलोचोटि गरिदिनु थ्याङ्क यू साह्रै खुसी लाग्यो म महिलाहरूले जवाब दिनु नसक्ने मैले एउटा वकालत गरेको छु त्यो सुनाउँछु प्लिज समुद्र मन्थनमा एकातिर देउताहरू थिए एकातिर दैत्यहरू थिए त्यो बेला महिलाहरू कहाँ लुक्नुभयो काम गर्ने बेलामा लुक्नुभयो त्यसैले अधिकारमा पनि चुक्नुभयो स्तनपान गराउन आउने पुतनालाई कृष्णले किन मारेको धाई आमा मार्दा फेरि महिलाहरूले विरोध किन नगरेको पुतनाले विष खुवाउन आएको हो भने प्रमाणित कसले गर्छ विष खाने मर्छ कि खुवाउने मर्छ किन भन्नु भएन महिलाहरूले त्यसरी भिजेर टेस्ट गर्नुपर्छ उल्टो पुतना मरिरहेछ विष खुवाउन आएको त ऊ त खाने मर्छ कि खुवाउने मर्छ त होइन महिलाहरूले बिसेर टेर्छ अहिले पनि पुताना र होलिका मारेको कथा भन्दा महिलाहरू हाँस्नुहुन्छ दिनबन्धु पण्डितले कृष्णजीले लगेर मारिदिए पुतानालाई घाँची निजरेर भन्यो भने बुल्लुक बुल्लुक धोती उचाला नाच्नुहुन्छ हेर्नुहोस् द्वापरयुगको महिला सङ्गठन भनेको गोपिनी हो भागवतमा 16,000 गोपिनीले एउटा कृष्णलाई पति मानेको प्रमाण पाउनुहुन्छ अहिले हामीले छिसरीको दोस्रो बिहे गर्यो भने भोलिपल्ट पाता फर्काउन आउनुहुन्छ अधिकार त्यहाँबाट गुमाउनु भएको छ महाभारतमा 5 भुस्तिग्री वीरहरूको अगाडि द्रौपदीको सारी ताने कथा छोरछोरीलाई पढाउनुहुन्छ रामायणमा लक्ष्मणले सुर्पणखाको नाक कान काटे कथाभन्दा भर पुर चढाउनुहुन्छ रामचन्द्रको न्याय कस्तो बाँदरको स्वानी बाँदरले लाँदा बुहारी हर्यो भन्ने आफूले लागेको मित नचिन्ने जनावरको जेठाज बुहारी छुट्याउँदा हिँड्ने
दुई भाइ जन्म वनमा जाँदा एक्लै सीता किन लगियो, लक्ष्मणले बिहा गर्छु भने त्यो रामसँग किन बिहे भयो, त्यही माथि सीताले जुम्ल्या छोरो पाउनुको अर्थ के हो? यस्तो प्रश्न सोध्यो भने महिलाहरू भाग्नुहुन्छ, चुनाव हार्नुहुन्छ, हामीसँग आएर अधिकार माग्नुहुन्छ। बुद्धले बालक छोरा र तरुण स्वानी छोडेर जाँदा कुन चाहिँ महिला अधिकारवादले बुद्धको स्वानीलाई सान्त्वना दियो? महादेवले सतीको लास बोकेर हिँड्नुको अर्थ के थियो? मलाई शङ्का छ त्यहाँ लासमाथि पनि अत्याचार भएको, हाम्रो दिदीबहिनी अहिले पनि त्यही महादेव भट्टराई रातो धोती लाएर किन गएको? नेपाली नारीहरू तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर स्वर शृङ्गार गरेर पशुपति धाउँछन्, लोनी बाटा आउँदाखेरि चाहिँ खरान रङको म्याक्सी लाएर रुजाए बिराली जस्तो भएर आउँछ, देउता भाटा जाँदा दुलै जति, हामी भाटा आउँदा दुम्सी जति। सुन्दैछु अब त बिहे नहुनेहरूले आन्दोलन गर्दैछन् ले, कहिले उनीहरू चक्का जाम, कहिले उनीहरू आन्दोलन, हामी भाटा आएर केही नभने महादेव भाटा गएर भने पहिला जान पाम सिओ पहिला जान पाम महादेवलाई गीत गर्न आउँदो रहेछ, म भए त भनिदिन्थेँ पशुपति भैले जाने पहिले जाने ठाम, पहिले जाने भएदेखि बनकालीमा जाम, सोझो बुढो जिउ भरि खरानी गर्ने, महलबाट छोरो जन्मिने पत्याएर भन्ने, महलबाट कहीँ छोरो जन्मिन्छ, महलबाट छोरो जन्मिनु भए सबैले मैले लुगा लगाएर वासिङ मेसिनमा हाल्थ्यो, स्विच अन गर्थ्यो, र बच्चा निस्किन्थ्यो, प्रसूति गिरा किन खोल्नु पर्थ्यो? त्यसैले म भन्छु पुरुषहरूले कहिले पनि महिलामाथि अविश्वास गरेर हिँडेको छैन, कहिले पनि अविश्वास गरेर हिँडेको छैन, कुखुरीले जत्रो अन्डा दिए पनि गोटा गर्न किनेको छ, जोखेर किनेको छैन, होइन त श्रीमतीलाई के भन्ने? नागरिकता भनौँ लिने बेला फर्म भर्नु पर्दैन, पासपोर्ट भनौँ रिन्यु गर्न पर्दैन, लाल पूर्जा भनौँ थेरोतिरले पुग्दैन, म्याथ कहिले जाँदैन, अब लाइसेन्स भनौँ रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन, श्रीमती भन्ने जात कस्तो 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 बिहेको मण्डप पढाउँला समातेर डोराएको जिन्दगीभरि डोराउनु पर्ने पञ्चर भाग मसाइल जस्तो, महिनामा तिस दिन, तिस दिनमा तिन दिन त्रिपट, चार दिन चौपट, पाँच दिन पञ्चर, पन्ध्र दिन लम्पट, बाँकी रह्यो तिन दिन, तिन दिनमा हावा हाल्ने कि पञ्चर चाहिने, गाडीको चक्का भएको फुर्काले फाल्ने है, अब श्रीमतीको आँखा चल्ला आधुनिक केटीहरू पनि हेर्ने ठाउँ छैन कहाँ हेर्नु, लुगालाई आँगोमा हेरे लाज मर्नु, नलाई आँगोमा हेरे लाज मर्नु, घर बस्दा गमलाङ गाउन उडेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा ठिक्कै स्कर्ट कसिया हुन्छ, हेर्न मन लागेर यसो हेरे त के हेरे अरे, के हेरे होइन के बेर्या भन्ने मेरो पालो छि, कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखाए चाहिँ हेर्न भने हाम्रो आँखा चाहिँ गुच्चा। त्यसैले म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउने नै भएदेखि म भन्दा जेठी नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ। ठिक छ गजब होइन दाईको यो धारा प्रभावका साथ जुन तपाईँ भन्नुहुन्छ जुन फ्लोका साथ सुरुमा भन्दाखेरि लाग्छ अलिकति डारीहरूलाई अथवा लेडिजहरूलाई अलिक बढी पिन्च गर्ने गरी भने हो कि जस्तो लाग्छ, फेरि पछि जुन रूपमा तपाईँ भन्दै जानुहुन्छ भनेपछि समाधानका कुराहरू सल्लाह सुझावका कुरा पनि भन्नुहुन्छ। दादा महिला अधिकार कर्मीहरूले भेट्न आछन् आछन् के भन्छन्? पिके क्याम्पस जनताको ससुराली भन्दाखेरि मलाई नारा लगाएर एकाडेमीबाट नारा लगाएर दुनियाँ भएर मैले चाहिँ ठुलो खेपेको छु, त्यो बेला एक दुईजना पत्रकार साथीहरूले साथ दिनुभएको थियो, त्यसपछि मलाई महिला अधिकार कर्मीहरूले एउटा भेट्न आएको, मेरो कालो अक्षता भन्ने एउटा नारी भन्ने कविता छ, त्यो नारी भन्ने कविता मैले अरूले दिएको भन्दा भिन्न तर्क दिएको छु, अरूले भनेको छ नारी आमा हुन्, नारी यस्तो हुन्, नारी पृथ्वी हुन्, यस्तो हुन् यस्तो हुन्, पूजा गर्नुपर्छ यस्तो उस्तो भनेको छ, मैले नारी एउटा मान्छे हो, हामी जस्तै मान्छे हो, समान बराबर कहिले पनि हुँदैन, उसँग केही चिज छैन, हामीसँग केही चिज छैन, उसले गर्न सक्यो हामी सक्दैनौँ, हामीले गर्न सक्यो उसले गर्न सक्दैन, आमा भन्ने कुरो के सुन्तला फलेर रुखको मुनतिर लगाएर गाड्नुपर्छ, स्याउ फल्यो भने रुखको मुनतिर गाड्ने कि लगेर बेच्ने, छोरा जन्मिन्छ जान्छ अन्त प्रगति गर्नलाई, त्यही आमाको त्यहाँ गाडी र भन्नुपर्छ त पर्दैन नि, आमा भने जन्माउँछ छोडिदिन्छ जान्छ, होइन बाख्रा बाख्रीले नि गरेका काम छ, त्यो हात खुट्टा बचाएको यताउति भन्छ नि, त्यो बाख्रा बाख्री कुन चाहिँ बाख्रा लङ्गडो छ र कुन चाहिँ कुकुर लङ्गडो छ र हो कि हुन्छ, उसले पनि त बच बजाइरहेको छैन आफै पनि, त्यसले गर्दा त्यति साह्रो त्यो शब्दमा त्यस्तो ऊ हुनु पर्दैन भनेर एउटा मैले नारी भन्ने कविता लेखेको छु, त्यो कविताले चाहिँ नि तल्का मचाएर मैले चाहिँ नारी अधिकारवादीहरूले देखि प्रश्न गर्नुभयो, अनि मैले साहित्यिक भेलामा मेरो नवराज कार्की भन्ने दाई हुनुहुन्छ, हाँस्यव्यङ्ग्य कवि हो, अनि प्रश्न उठ्दै पनि उहाँले भन्नुभयो ठिक छ शैलेन्द्रले यो विषयमा अलग कुरो लेख्यो, तपाईँहरूकोलाई चित्त नबुझ्ने कुरो लेख्यो, तपाईँहरू अर्को कविता लेखेर यसलाई जवाब दिने, कविको कविता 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 दिने होइन, यो मुद्दा मामिला भन्ने कुरो होइन, कवितालाई अर्को कविता लेखेर दिने, तपाईँहरू जानुहोस् लेख्नुहोस् पुरुष भनेर लेख्नुहोस् जानुहोस् तपाईँले भन्नु पढाइदिनु हो, त्यसपछि त्यो सामु भएपछि त्यो घरको के छ दाइ कुरो नियमको कुरा, तपाईँले किन्ने कुरा भाउजूले किन्ने कुरा त्यो यथावतै छ, औषधि औषधि सम्बन्धी के पनि उसले नकिन्ने, अनि फाल्टु त्यो
शनिबारको लागि चाहिँ नि बच्चाहरूले केही डिमान्ड गर्यो भने यता चाहिँ नि बाहिरी ल्याउनु पर्ने कुराहरू केही गर्यो भने त्यो चाहिँ उसले केही पनि नकिन्ने म नियमित किन्नु पर्ने कुरा मैले केही पनि नकिन्ने फेरि साग तरकारी दुध यताउति नियमित मैले केही पनि नकिन्ने उसले चाहिँ त्यो बाहिरी कुरा जस्तो कुकुरलाई सुइदिन आयो मैले उसले पैसा तिर्दैन त्यो बाहिरी भयो नि त त्यो नियमित भएन होइन जस्तै साग तरकारी ग्यास सुत्यो सबै त्यो मैले त्यति दिँदैन त्यो ग्यास धारा बत्ती सबै उन्थ्यो है अनि त्यसले चाहिँ अनि मैले कविता पनि भनेको छु नि बिजुली पानी धारा तिर्नुपर्ने सारा उनीहरूले कमाउँछ पेउ हामीले कमाउँछ साझा साझा नै भयो किन मागे बराबर अधिकार पहिलाको महिलाहरू पतिसँग सती जान्थे अहिलेको महिलाहरू बिना पति डिस्को जान्छन् पहिलाको नारीहरू लोग्नीको गोडाको पानी खान्थे अहिलेको महिलाहरू वाइन खान्छन् पहिलाको महिलाहरू लोग्नी चोलोको पिसबाट लोग्नीलाई टोपी सिलाएर ल्याइदिन्थे अहिलेको महिलाहरू लोग्नीको टोपी लिएर चोलो सिलाएर ल्याउँछन् पहिलाको दुलै भन्थ्यो नि हे भगवान् छिटो उज्यालो भइदिए हुन्थ्यो अहिलेको दुलै भन्छ नि हे भगवान् कहिले उज्यालो नभइदिए हुन्थ्यो हाँसी हाँसी काम लाउने मालिक नि भने श्रीमती हो दुईवटा चलाइकिँदा भन्छन् दिसोस् म बोक्छु मेरो ब्यागमा हालिदिसोस् 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिसोस् झट्ट हेर्दा मान गरेको छ सधैँ काममा मुन्ट्याएको हुन्छ जुन दिनबाट बिहे गऱ्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्ड्याएको सही दाइ तर दाइले यो जुन रूपमा यथार्थ रूपमा जुन यो भन्नुहुन्छ घरमा त यो परे होइन नि दाइ होइन अधिकांश मान्छेलाई परेको कुरा लिन्थ्यो नि मेरै घरमा परेको भन्नु पर्दैन तर दाइले अहिलेसम्म लेखेका कवितामा नारी प्रधान कविता अथवा जुन हिसाबमा प्रस्तुत गर्नुहुन्छ आफ्नो व्यक्तिगत लाइफमा भएको चाहिँ कति प्रतिशत छ दाइ मैले अघि भने नि आफ्नो व्यक्तिगत लाइफमा भएको त एकदम थोरै मात्रै छ मैले चाहेको चाहिँ मैले 20% मात्रै हाल्छु 20% मात्रै हाल्छु अरू चाहिँ सबैलाई मनपर्ने चाहिँ हाल्नु अब यो सबैलाई मनपर्ने कुरा नै राखेर होला दाइ आज यति सफल हुनुहुन्छ सबैको प्यारो हुनुहुन्छ अब दाइलाई मनपर्ने कुरा गरौँ न दाइलाई देशमा नेताको यदि कुरा गऱ्यो भने सबभन्दा मनपर्ने नेता को भन्नुहुन्छ दाइ मैले धेरै नेता भोगेर आएको भोगेर आउँदाखेरि मलाई चाहिँ राष्ट्रको हिसाबले नेपाललाई ठिक गराएर छ त्यो बेलामा भन्दाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट राष्ट्रलाई चाहिँ पृथक गराउनमा चाहिँ मद्दत गरेकोमा एउटा विश्वेश्वर प्रसाद कोइराला श्रीपाँच महेन्द्र मरिजमान सिंह यसले चाहिँ पृथक अरू देशसँग पृथक भएर चाहिँ नि नेपाललाई छुट्याएको रहेछ त्यो बेलामा मलाई इतिहास पढ्न सिकाएको त यहाँले हो वर्तमान नेताहरूमा चाहिँ को मनपर्छ वर्तमान नेताहरूमा सानसानो नेताहरू हुनुहुन्छ उहाँले ठुलो पद पाउनु भएको छैन दुई तिनजना हुनुहुन्छ जस्तै एमालेबाट मलाई भीम रावल मनपर्छ उहाँले त्यही नै गर्नुभएको कुराहरू यथार्थ परकमा आएर चाहिँ त्यो 57 भएर नि हुनसक्छ अनि गोकर्ण विष्ट मनपर्छ गरिरहनु भएको छ काङ्ग्रेसबाट तपाईँको विश्वप्रकाश गगन उहाँहरू मनपर्छ अनि राप्रपाबाट पनि एक दुईजना राम्रो राम्रो नेताहरू हुनुहुन्छ सबै पार्टीमा राम्रो पनि हुनुहुन्छ नराम्रो पनि हुनुहुन्छ तर नराम्रो धेरै भएर मारे क्या ओके कतिको रिसाउनुहुन्छ तपाईँ रिस कतिको उठ्छ तपाईँलाई मलाई नचाहिँदो कुरामा उल्लु बनायो भने त छुट्छ दाइ जिन्दगीमा सबभन्दा खुसी कहिले भइयो म खुसी भएको त अब मलाई मेरो मुवा गाउँमा म सहरमा थिएँ 2056 सालमा मैले मुवालाई गाउँबाट यहाँ माओवादीको उता बिगबिगी थियो अनि आमालाई चाहिँ सहर ल्याएर आफ्नो घरमा भित्र आउँदाखेरि खुसी भएको सबभन्दा बढी त्यतिखेर खुसी लाग्यो खुसी लाग्यो अहिलेसम्मको बुझाइमा जीवन चाहिँ के रहेछ दाइ दाइको आफ्नो बुझाइमा जीवन भनेको आफ्नो काल मात्रै हो जब तपाईँ चल्नुहुन्छ तब तपाईँसँग चाहिँ नि आफ्नो जीवनको चाहिँ नि स्फूर्ति छ तबसम्म तपाईँ चाहिँ नि समाजमा चाहिँ त्यत्तिकै प्रतिष्ठित हुनुहुन्छ जब तपाईँ थन्किनुहुन्छ कत्रा कत्रा मान्छेहरू कति ओछ्यान परेर अहिले देशमा राजनीतिमा कत्रो कत्रो मान्छे छ साना प्रधान कसरी बित्नु भयो कसलाई थाहा छ जसको लोगले त्यत्रो कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो जसको जेठाजु चाहिँ जसको सहीद हुनुभयो है मर्ने बेलाको गति कहाँ पुग्यो हेर्नुहोस् त गणेश मानजीले कृष्णप्रसाद भट्ट किशुनजीले किशुनजीको नामबाट सारा देशमा त्यत्रो चाहिँ चुनाव गरेर 56 सालमा चुनाव जित्यो कि होइन त किशुनजी प्रधानमन्त्री भनेर जित्यो 6 महिनामा लखाडाखेरि कस्तो भयो होला म काङ्ग्रेसमा छैन भनेर भन्नुपर्ने अवस्था आयो कि आएन अहिले किशुनजी किशुनजी भन्न हुन्छ र त्यो बेलामा के गरेको थियो किशुनजीले मनमोहनजी बिरामी भएर हेलिकप्टर खस्दा फेरि सत्ताबाट झिकेको होइन उहाँलाई होइन अहिले मनमोहनजी भनेर हिजो माला लगाएर हुन्छ र हुँदैन है त्यसले गर्दा जीवन भने त्यसको शक्तिमा छौन्जेल मात्रै हो त्यही भएर गिरिजा प्रसाद कोइरालाले नागमा अक्सिजन हालेर श्रीलङ्कामा गएर भाषण गरे त्यही हो जीवन देखाएको हो क्या त्यो जीवन छौँझेल मसँग छ भन्ने कुरो त्यो मात्रै हो म यदि पलिटी मारेर घरमा बसेँ भने त्यो मर्नु र म बस बर्बाद के फरक परेर
power. Power, life is power. Dai le dekheka sapna haru kati ko pura bhayo dai? Maile dekheko sapna bhanda badi pura bhayeko mahasus garchu ma. Kina bhanne hola ni? Ma gaun bata aunda feri motor dekhda feri khulchi ma hamale manche. Tirsuli ma. Sadak bhari ko ghar daudera aihalyo. Ba ko hatma samatheko chu. Sishnu ra chauda badi tyo kulu thyo ke. Pani ko kulu ma jamma hamale sishnu ma samatna garchu ke. Feri sinli polla feri rabasi. त्यस्तो मान्छे म अनि त्यो अनि सपना के त भन्दाखेरि त्यो त्रिशुलीबाट गाडी चढेर काठमाडौँ आउँदै मैले सपना के भने सबभन्दा ठुलो यो गाडी बस चलाउने ड्राइभर हुनु पाएँ पन्जाबी हुनुहुन्थ्यो त्यो बेलामा ढुइँ ढुइँ गाडी चलाएको है सपना थियो यहाँ आएर स्कुलमा भर्ना भएँ गाउँमा स्कुल थिएन धेरै होइन हामी म यहीँ पढेको काठमाडौँमा स्कुलमा भर्ना भएँ सबभन्दा ठुलो हेडमास्टर भयो त्यो हेडमास्टर जस्तो म बन्नु पाएँ मलाई पुग्यो है त्यहाँ त्यो त्यो भयो है त्यसपछि मैले फुटबल हेर्न जाने फुटबल हेर्न गएपछि त ड्याङ्की ड्याङ गोल हान्ने त्यो चाहिँ अगाडि बसेर जसले गोल हान्छ नि त्यो हिट हिट हुने मान्छेहरू उहाँहरू चाहिँ त्यो गोल त्यो गणेश थापा जस्तो हुन पाएँ पुग्यो मलाई फुटबल हेर्न जाँदाखेरि है सिनेमा हेर्न गयो सिनेमा हेर्न गएपछि त्यही सल्यान केसी शिव श्रेष्ठ होइन भुवन केसी यस्तो हुन पाएँ हुन्थ्यो कलाकारको लाइनमा गयो भने है अनि उदन के अरे उसमा हरेक क्षेत्रमा जाँदाखेरि एउटा एउटा सपना हुँदो रहेछ दाइ खुसी लाग्यो भेटको दाइसँग दाइले समय निकाल्नु भयो आइदिनु भयो दाइ अझ बढी उज्यालो भएको अझ बढी खुसी भएको हेर्न पाऊँ अझ बढी सफल भएको हेर्न पाऊँ लाखौँ करोडौँको मन जित्दै अगाडि बढिरहनु भएको छ दाइ अझ बढी सफलता मिलोस् दाइका सृजना दाइका कुराहरू विदेशीहरू माझ पनि उत्तिकै प्रिय बनोस् म यो शुभकामना दिन चाहन्छु चौतारी फिल्ममा दाइका कुराहरू हुन् अब यो उपहार छ दाइ सबैभन्दा पहिला दाइका लागि चियापानको तर्फबाट यो ग्रिन टी तपाईँलाई असाध्यै मनपर्ने भएको कारणले गर्दा थ्याङ्क यू यो ग्रिन टी अनि अब यो देशकै पहिलो टी लाउन्च यो चियापान जहाँ आज हामी छौँ यो कार्यक्रम गरिरहेका छौँ यो उपहार त्यहाँको तर्फबाट दाईलाई स्पेसल अफर पनि छ यहाँ दाई आउँदाखेरि स्पेसल डिस्काउन्ट यहाँ अब यो सँगै अब बिस्कुट भनेकै नेभीको 55 वर्ष भयो नेभीको बिस्कुट नेपालमा स्थापना भएको र बिस्कुट निर्माण गर्न थालेको बनाउन थालेको देशकै जेठो बिस्कुट यो उपहार यहाँका लागि थ्याङ्क यू खुसी लाग्यो अब कार्यक्रमबाट छुट्टिँदै बिदा गर्दै एउटा कुनै न कुनै रमाइलो कविता त सुन्नुपर्छ दाई यही नै कार्यक्रमको बिटमा रह्यो सडकमा आवाज साइरनको आवाज सुन्दा लाग्छ श्री पाँच हटेको हो कि होइन सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा सवारी हुने महामहिमहरूलाई थाहा छ कि छैन देशले धेरै बाद फेरिसक्यो तैपनि घेरियाबादमा घेरिएको छ फरियाबादमा बेरिएको छ विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति देख्यौँ ट्रेन चढेर मन्त्रालय जाने मन्त्री देख्यौँ कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भयो अरे यो सन्दीपलाई छ नि भन्ने केटा कुन पार्टीको हो अरे योभन्दा ठुलो आँसु के चाहियो गणतन्त्र नेपालमा आन्दोलन र क्रान्तिको उपलब्धि कहाँ छ नेपाली जनतालाई त्यति मात्रै थाहा छ माटोमा मल हाले भोकले मरिँदैन बाकसमा मल हाले सिन्को भाँचिँदैन जनताले मताधिकारको अधिकार पाएको छ त्यसको अर्थ यसरी लागेको छ जनताको मताधिकारबाट संविधान बनेको मत हाले भोलिपल्टदेखि धिकार भन्नुपर्ने भनेर मताधिकार भनेको योभन्दा ठुलो आँसु के चाहियो गणतन्त्र नेपालमा मलाई त जनता भनेको दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ नेता भनेको र स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ सडक बनाउन रोक लाउँछ सरकार अपराधी छुट्याउने तोक लाउँछ अपराधी आत्मसमर्पण गर्न आउँछ चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टी गरे त्योभन्दा ठुलो आँसु के चाहियो गणतन्त्र नेपालमा हेर्नुहोस् अब बालिकाहरू बालात्कृत भएको छ हत्या गरेको छ किशोरहरू अपहरित भएको छ हत्या गरिएको छ साग बेच्न गयो कि सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुहोस् भन्दा मुन्टो बङ्ग्याउनुहुन्छ निधार खुम्च्याउनुहुन्छ अनुहार कुच्याउनुहुन्छ आफन्तलाई नियुक्ति गर्न पऱ्यो भने रातारात संविधान समेत सच्याउनुहुन्छ राजनीतिलाई समाजसेवा भन्नुभएको छ जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ एक बुरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन गाउँ गाउँमा सिंहदरबार भन्न खोक्नु भएको छ योभन्दा ठुलो आँसु के चाहियो गणतन्त्र नेपालमा यति नै मलाई चाहन्छु थ्याङ्क यू दाई थ्याङ्क यू सो मच दाई थ्याङ्क यू जय होस् दाई जय होस् जय होस् सबैको जय